Hello everyone. This is the second part of hypertext markup language. र यो भिडियोमा चाहिँ हामी टेबल क्रिएसन कसरी गर्न सकिन्छ HTML मा भन्ने कुरा बुझ्छौं है त। सबैभन्दा फर्स्टमा चाहिँ HTML टेबलको बारे बुझौं र टेबल इज अ स्ट्रक्चर्ड ग्रिड of data display in row or column and table is created using a table element है त। सो के रहेछ भन्दाखेरि चाहिँ तपाईको HTML टेबल भनेको चाहिँ अथवा टेबल भनेको चाहिँ एउटा स्ट्रक्चरल ग्रिड हो जसमा चाहिँ हामीले कुनै डेटाहरुलाई चाहिँ रो र कोलममा चाहिँ स्टोर गर्न सकिन्छ र HTML मा चाहिँ हामीले टेबल युज गर्नु बनाउनु पर्छ भनेदेखि चाहिँ हामी टेबल भन्ने एलिमेन्ट युज गर्ने रहेछौं र त्यसपछि हाम्रो tr भन्ने छ र tr ले चाहिँ तपाईको रो अफ अ टेबललाई रिप्रेजेन्ट गर्छ भनेदेखि ts ले चाहिँ के गर्छ भने कुनै पनि रोको चाहिँ हेडर फाइल चाहिँ के हो त अथवा हेडर सेलको नाम चाहिँ के हो त भन्ने कुरा चाहिँ ts ले डिफाइन गर्छ र td मा चाहिँ हामी रेगुलर डेटा है कुनै एउटा स्पेसिफिक डेटाहरुलाई चाहिँ हामी युज गर्छौं र HTML टेबलको एउटा बेसिक सिन्ट्याक्स हेर्नुहुन्छ भनेदेखि चाहिँ हामी सबैभन्दा फर्स्टमा टेबल लेख्छौं अनि त्यसपछि टेबलको हेड डिफाइन गर्छौं टेबलको बडी डिफाइन गर्छौं अनि हामीले डेटाहरु यसरी हाल्छौं जस्तै नेम इमेल र फोन नम्बर हाल्छौं यसरी तपाईको नेम इमेल फोन नम्बर माथि आउँछ र जति पनि डेटाहरु हामी हाल्छौं त्यसकै करस्पोन्डिङ तल डेटाहरु चाहिँ आफ्नो आफ्नो पार्टिकुलर रोमा चाहिँ बस्दै जान्छ है त र यो सेम स्ट्रक्चर चाहिँ हामी भिजुअल स्टुडियो कोडमा गएर पनि हेरौं है त। ओके हामी भिजुअल स्टुडियो कोडमा आयौं र सबैभन्दा फर्स्टमा HTML5 को बेसिक सिन्ट्याक्स लेखिहाल्छु र यो अहिले चाहिँ म मेटालाई चाहिँ हटाइदिन्छु है त र हाम्रो टाइटल चाहिँ के लेख्यौं भनेदेखि चाहिँ बेसिक HTML टेबल इन HTML भनेर लेखौं इन HTML भनेर लेख्यौं र सबैभन्दा फर्स्टमा चाहिँ तपाई टेबल बनाउनु हुँदैछ भनेदेखि चाहिँ सबैभन्दा फर्स्टमा टेबल भन्ने लेखौंस र टेबलमा चाहिँ तपाईको के कुरा हुन्छ भनेर स्पेसिफाई थियो भनेदेखि चाहिँ टेबल हेड र टेबल बडी सो हामी टी हेड र अर्को के थियो भनेदेखि चाहिँ टी बडी है सो टेबल बडी सो हेडमा चाहिँ अब हामी के गर्छौं भनेदेखि चाहिँ टीएच हैन टेबल हेड भनेपछि टीएच ले डिफाइन गर्छ र टीएच डिफाइन गर्नु भन्दा अगाडि चाहिँ हामी के गर्नुपर्छ भनेदेखि तपाईको जस्तो यहाँ एउटा रो भयो त्यसपछि नेक्स्ट भनेको अर्को रो भयो र प्रत्येक चोटीको हामीले डेटाहरुलाई चाहिँ नेक्स्ट रोमा लगेर राख्ने हो त्यही भएर चाहिँ सबैभन्दा फर्स्टमा टीआर ओपन छ टीआर क्लोज छ यहाँ टीआर ओपन छ टीआर क्लोज छ र प्रत्येक टीआर ले चाहिँ के गर्छ भनेदेखि चाहिँ टेबल रो भनेर स्पेसिफाई गर्छ र हामीले चाहिँ फर्स्ट रो सेकेन्ड रो चाहिँ हामीले माथिबाट तल स्पेसिफाई जुन गर्नुहुन्छ त्यो स्ट्रक्चर चाहिँ सबैभन्दा फर्स्टमा लेखेको चाहिँ माथि आउँछ भनेदेखि त्यहाँभन्दा तल लेखेको कुरा चाहिँ तल तल आउँछ है त। सो अब हामीले यहाँ के लेख्नु पर्यो टीआर लेख्नु पर्यो र टीआर भित्र चाहिँ हाम्रो के गर्नु पर्यो भने टीएच है टेबल हेडमा चाहिँ नेम त्यसपछि तपाईको टीएच लेख्नुस् टेबल हेडै लेख्नुस् टेबल नेम त्यसपछि एड्रेस लेख्थियौं है जस्तो जे लेखे पनि हुन्छ र अर्कोमा चाहिँ हाम्रोमा टीएच मा चाहिँ अर्को के थियो इमेल राख्थ्यौं है। अब हामीले टेबल हेडमा चाहिँ तीनटा कुरा राख्ने भन्यौं र टेबल बडीमा चाहिँ अब यही नै कुराहरुलाई नै हामी हाल्छौं त्यसको लागि चाहिँ टीआर गर्नु पर्यो र टीआर गरिसकेपछि टीडी टेबल डेटा भनेको नेम चाहिँ राम राख्यौं रामबहादुर त्यसपछि एड्रेस चाहिँ उसको टीडी एड्रेस चाहिँ न्यू बानेश्वर र उसको ram@gmail.com त्यस्तै अर्को पनि हामी कोलम हाल्ने अथवा अर्को पनि डेटा हाल्नु पर्दैछ भनेदेखि चाहिँ टीआर गर्नै पर्यो किनभने नयाँ रोमा लगेर राख्नु पर्यो त्यसपछि डेटा हाल्न आँटिरहेको त्यही भएर टीडी लेख्ने अनि उसको चाहिँ हरिबहादुर थियो अरे अनि उसको एड्रेस चाहिँ भक्तपुर थियो अरे अनि उसको इमेल चाहिँ hari@gmail.com थियो अरे। अब चाहिँ म टेबललाई कपी गर्छु र कपी गरेर चाहिँ म के गर्छु भनेदेखि चाहिँ यहाँ लगेर पेस्ट गरिदिन्छु है। अब हामीले बनाएको टेबल चाहिँ के कस्तो छ भनेदेखि चाहिँ कुनै एउटा स्ट्रक्चरमा छैन है। अब मैले के गर्नुपर्छ भनेदेखि चाहिँ यसमा बोर्डर राख्नुपर्छ र बोर्डर राख्नको लागि चाहिँ यो टेबल भन्ने ठाउँमा गएर चाहिँ बोर्डर भनेर चाहिँ 1 स्पेसिफाई गरिदिन्छु है। सो मैले यसलाई रिफ्रेश गरे भनेदेखि यो आयो र हाम्रो बडीको ब्याकग्राउन्ड कलर चाहिँ के गर्दियौं भनेदेखि चाहिँ स्टाइल भनेर राख्थ्यौं र यसको ब्याकग्राउन्ड कलर चाहिँ अहिले सो ब्ल्याक राख्थ्यौं र उसको कलर चाहिँ के राख्थ्यौं भने टेक्स्टको कलरलाई चाहिँ व्हाइट राख्थ्यौं है। सो यो गर्यौं भनेदेखि चाहिँ हाम्रो के भयो भने यस्तो खालको स्ट्रक्चर बन्यो नि त हैन। सो अब हामीलाई चाहिँ कुनै पनि एउटा टेबलको बेसिक स्ट्रक्चर बनाउनु पर्ने छ भनेदेखि चाहिँ यही नै स्ट्रक्चर फलो गर्छौं र यो माथि स्टाइल भन्ने कुरा आइराछ यो चाहिँ CSS को पार्ट हो र यो कुरा चाहिँ हामी CSS पढ्ने बेला पनि गर्छौं र सिम्पली बुझ्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलरले चाहिँ तपाईको यो ब्याकग्राउन्डलाई जनाउँछ भनेदेखि कलरले चाहिँ टेक्स्टको कलरलाई चाहिँ स्पेसिफाई गरिरहेको छ जस्तो हामीले यसलाई रेड बनाइदिएर रिफ्रेश गर्यौं भनेदेखि यहाँ चाहिँ के हुन्छ हाम्रो
टेक्स्ट कलर चाहिँ रेडमा कन्भर्ट भयो है त। सो अब चाहिँ हामी टेबलको सिम्पल कुरा त बुझिहाल्यौँ होइन, एउटा सिम्पल टेबल कसरी बनाउने भन्ने कुरा त बुझ्यौँ। तर अब हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो खालको कम्प्लेक्स टेबल स्ट्रक्चरहरू पनि बनाउन पर्ने केसेसहरू आउन सक्छ। जस्तो यसमा चाहिँ दुईवटा कोलम खाइरहेछ होइन, अथवा तपाईँको दुईवटा कोलम, त्यसपछि अब यहाँ हेर्नुहुन्छ भने यसको एउटा कतिवटा, जस्तो यसको 1 2 3 3वटा कोलम होइन, यसले दुईवटा रो, अनि यसरी चाहिँ हामीलाई अब विभिन्न पार्टले चाहिँ विभिन्न खालको स्ट्रक्चरमा बनाउनु पर्यो भनेदेखि चाहिँ कसरी बनाउने कुराहरू चाहिँ अब सिक्छौँ है। सो त्यसको लागि चाहिँ सबैभन्दा फर्स्टमा म यो अगाडि लेखेको कोडलाई चाहिँ उडाइदिन्छु। सो यसलाई पनि उडाउँ र यसलाई पनि उडाउँ है। ओके, सो यो गो लाइभमा जाउँ सबैभन्दा फर्स्टमा। सो यो चल्छ चल्दैन, ओके चल्यो, राम्रो बेटर भयो है। अब हामी के गरौँ भने, सो अब चाहिँ हामी सबैभन्दा फर्स्टमा यो माथिको कुरालाई, अब जस्तो यस्तो खालको टेबलहरू बनाउनु पर्यो भनेदेखि चाहिँ तपाईँले के कुरा ध्यान गर्नुहोस् भनेदेखि माथिबाट तल बनाउँदै जाने है। अब सबैभन्दा फर्स्टमा यास यान छ नि त। सो सबैभन्दा फर्स्टमा हामीले के गर्नु पर्यो, टी यास लेख्नु पर्यो र यसको चाहिँ के गर्नु पर्यो भने यास अनि यान भनेर लेख्ने। र तपाईँको यो एसएन भन्नेले कतिवटा तपाईँको रो खाइरहेछ भने 1 र 2 भनेपछि तपाईँको के हुने भयो भने रो स्प्यान 2 गरिदिनु भयो भने, अनि त्यसपछि फेरि टिएस लेख्नुहोस् र टिएसमा चाहिँ तपाईँको के छ भनेदेखि नेम अफ स्टुडेन्ट है। सो नेम अफ स्टुडेन्ट, नेम अफ एसटियुडिएनटी स्टुडेन्ट। सो नेम अफ स्टुडेन्ट, र यो नेम अफ स्टुडेन्टले चाहिँ कतिवटा कोलम खाइरहेछ भनेदेखि चाहिँ सिओएल एसपिएन कोलम स्प्यान कतिवटा 3वटा, अनि त्यस्तै तपाईँको फेरि टियर चाहिँ गर्नु पर्यो किनभने टेबल हेड नै छ थर्ड पनि, र टेबल हेड थर्ड सिएस क्यास भन्नेले चाहिँ कतिवटा कोलम खाइरहेछ भने 1 2 3 4 भनेपछि कोलम स्पेन चाहिँ हामीले कतिवटा दिनु पर्यो, 4वटा स्पेस दिनु पर्यो। र यसलाई रन गराउनु भयो भने तपाईँको के हुन्छ, यसरी तपाईँको नेम अनि नेम अफ स्टुडेन्ट र क्यास भनेर आयो। अब तपाईँले के गर्नु पर्यो भनेदेखि अब डेटाहरू हाल्नु पर्यो। अब डेटा त हाम्रो छैन, तर अब तपाईँको यासेनले त दुईवटा रो खाइरहेछ नि त। अब यहाँबाट सुरु गर्ने है। सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो त तलको त फेरि टेबल हेड नै हो होइन, यो पनि टेबल हेडमै पर्छ भनेपछि हाम्रो फेरि के गर्नु पर्यो भनेदेखि फेरि टिआर गर्नु पर्यो, र टिआर गरेर चाहिँ फेरि तपाईँले टिएच गर्नु पर्यो, र टिएचमा चाहिँ तपाईँको फर्स्ट नेमले चाहिँ ओन्ली 1 स्पेस खाइरहेछ भनेपछि फर्स्ट नेमै लेख्नु पर्यो है तपाईँले, अरू केही लेख्नै परेन। त्यसपछि फेरि जाने टिएचै गर्नु पर्यो, टेबल हेड नै छ। सेकेन्ड भनेको लास्ट नेम छ, एलएएसटी लास्ट नेम है। सो लास्ट नेम बनाउनु पर्यो भनेदेखि यसरी बनाऊ। अब यसलाई रन गर्दै पनि हेरौँ। सो यहाँ लास्ट नेम बनिरहेछ, फर्स्ट नेम लास्ट नेम। त्यसपछि तपाईँको के छ, प्रोडक्ट अफ वर्कर भनेर आइरहेछ। सो प्रोडक्ट अफ वर्कर थर्ड भनेको पिएस छ, र पिआरओ डियुसिटी प्रोडक्ट अफ डब्लुआर केइआर वर्कर भनेर छ। र प्रोडक्ट अफ वर्करलाई फेरि यहाँ रिप्लेस गर्नुहुन्छ भने क्यास अफ स्टुडेन्ट है, यो स्ट्रक्चरमा बनिरहेछ। त्यसपछि अब डिसिप्लिन छ, यो पनि तपाईँको टेबल हेड नै हो, डिआइएससिआइपिएलआई अनि डिसिप्लिन है। नेक्स्ट भनेको एसाइनमेन्ट एटेन्डेन्स प्रेजेन्टेसन, एसाइनमेन्ट एटेन्डेन्स एनटिएच पिआरइएसइएनटिएटिआर एन्ड प्रेजेन्टेसन है त। अब हेर्नुहुन्छ भनेदेखि यदि हामीले स्ट्रक्चर बनाइसकेपछि चाहिँ यो दुईटाको स्ट्रक्चर चाहिँ बन्नुपर्ने है हामीलाई। र यसलाई मैले रिफ्रेस गरेँ भनेदेखि चाहिँ तपाईँको यहाँ रिफ्रेस अटो रिफ्रेस हुन्छ, र हेर्नुहुन्छ भनेदेखि हाम्रो स्ट्रक्चर फर्स्ट स्ट्रक्चर चाहिँ बनाउँ। अब हामी यो रेडलाई चाहिँ हामी व्हाइट नै बनाऊँ है, अलिकति राम्रै कलर व्हाइट नै ठिक हुन्छ होला अहिलेको लागि। सो ओके, हामीले दुईटा स्ट्रक्चर त बनायौँ। अब यहाँभन्दा तलको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि त यो स्ट्रक्चर है, यो 1 2 3 4 5 पनि चाहियो भनेपछि हाम्रो चाहिँ स्टार्टिङबाटै हुन्छ भनेपछि यसले 2वटा रो स्प्यान खाइसकेको थियो। अब यसमा त हाम्रो रो स्प्यान त 0 छ भनेपछि यो कुरालाई हामीले इन्क्लुड गर्नु पर्यो, तर यो टेबल हेडभित्र पर्दैन, टेबल बडीभित्र पर्छ भनेपछि के गर्नु पर्यो, टेबल बिओडिवाई बडी भनेर लेख्नु पर्यो, र बडीलाई चाहिँ यसलाई चाहिँ र यदारलाई चाहिँ 1 ट्याब दिउँ। र अब यो टेबल रोको फर्स्ट उयसमा चाहिँ के छ भने 1 होइन। सो टिआर भनेपछि टेबल डेटा 1 छ, दुईवटा रो खाइरहेछ उसले है, यो दुईटा सेकेन्डले चाहिँ दुईवटा रो, टेबल डेटाको सेकेन्ड रोले चाहिँ के खाइरहेछ, रोले चाहिँ रो स्प्यान चाहिँ 2 छ। त्यस्तै थर्डमा हाम्रो फेरि खाली छ भनेपछि यसले पनि 2 नै खाइरहेछ, फेरि टिडी जानु पर्यो, रो स्प्यान चाहिँ उसलाई कति दिनु पर्यो
2 नै दिनु पर्यो। फेरि तल जाउँ 1 2 3 4 5 वटा खाइरहेछ प्रोडक्ट अफ वर्करले चाहिँ भनेपछि टिडी रो स्प्यान कतिवटा खाइरहेछ यसले रो स्प्यान 5 वटा खाइरहेछ। त्यसपछि नेक्स्ट भनेको यो यसमा 1 2 3 4 चारवटा खाली स्पेस किनभने यिनीहरूले त 1 1 रो स्प्यान खाइरहेछ नि त भनिसकेपछि तपाईँको के गर्नु पर्यो टिडी 1 2 3 सो यति बनाउनु भयो भनेदेखि चाहिँ सो यति बनाउनु भयो भने तपाईँको सो तपाईँले यति बनाउनु भयो भने चाहिँ यो 1 देखि यहाँसम्मको बनाउनु भयो। अब फेरि यो सेकेन्डको लागि पनि तपाईँले के गर्नु पर्यो भनेदेखि यसरी नै कन्टिन्यू गर्नु पर्यो। डेटाको सेकेन्ड रोको लागि तपाईँले के गर्नु पर्यो फेरि यो नयाँ टिआरमा जानु पर्यो अनि टिडी लेख्नु पर्यो। यो फर्स्ट टिडीमा त 2 भन्ने डेटा छ। त्यसपछि हाम्रो यो दुईटा स्पेस त अगाडि नै खाइसक्यो होइन यो दुईटा स्पेस त भनिसकेपछि यो र योलाई नेग्लेक्ट गर्नु पर्यो हेर्नै परेन तपाईँले। यसमा पनि तपाईँको अलरेडी माथिकै रोमा इन्क्लुडेड छ होइन रो स्प्यानमा इन्क्लुडेड छ भनेपछि यहाँबाट सुरु गर्नु पर्यो। अब यहाँ पनि तपाईँको के छ 2 2 2 2 भनेपछि चारवटा टिडी बनाउनु पर्यो विथ रो स्प्यान 2। सो टिडी रो स्प्यान कति 2 र यसलाई चाहिँ कतिचोटि कपी गर्नु पर्यो 3 टाइम्स कपी गर्नु पर्यो है 1 2 3। सो यति बनाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँको यो 2 सम्मको रोको लागि चाहिँ तपाईँको स्ट्रक्चर बनिसक्यो यो हुन्छ है। अब हामीले अब के गर्नु पर्यो यो 3 को लागि बनाउनु पर्यो। अब 3 मा त हाम्रो त दुईवटा स्पेस त यहाँ खाली थियो होइन। अब यहाँ 3 बाट फेरि हामीले नयाँ यो बनाउनु पर्यो होइन। यो त अलरेडी इन्क्लुडेड छ माथिबाटै अनि यो पनि तपाईँको के छ यहाँ पनि इन्क्लुडेड छ यो पनि इन्क्लुडेड छ यहाँ पनि इन्क्लुडेड छ यहाँ पनि इन्क्लुडेड छ भनेपछि तपाईँले कतिवटा बनाउनु पर्यो 1 2 3 वटा टिडी बनाउनु पर्यो यसमा भनेपछि नयाँ टिआर बनाउनु पर्यो तपाईँले किनभने नयाँ टेबल रोको लागि काम गरिरहनु भएको छ। सो टिडी लेख्नुहोस्। टिडी लेखेर चाहिँ तपाईँले के गर्नु पर्यो 3 लेख्नु पर्यो। त्यसपछि यहाँ दुईवटा टेबल डेटाको रो स्प्यान चाहिँ 3 छ भनेपछि यहाँ टिडी अनि त्यसपछि यसको रो स्प्यान चाहिँ कतिवटा चाहियो रो स्प्यान 3। फेरि अर्को टिडी बनाउनु पर्यो त्यसको पनि रो स्प्यान 3 नै हो। अब यति बनाउनु भयो भनेदेखि चाहिँ तपाईँको यो 3 सम्मको स्ट्रक्चर बनिसक्छ है। र यता रिफ्रेस गर्नुहुन्छ भने 3 सम्मको स्ट्रक्चर चाहिँ बनिसक्यो यहाँसम्म। अब 4 को लागि बनाउनु पर्यो होइन यो 4 भन्नेको र 4 मा त यो इन्क्लुडेड भइसक्यो यो इन्क्लुडेड छ यो इन्क्लुडेड छ तर यो 1 2 3 4 वटा स्ट्रक्चर चाहिँ बनाउनु पर्छ भनेपछि फेरि टिआरमा जानुहोस् किनभने नयाँ रोमा काम गर्दैछौँ। अब यहाँ टिडी 4 को लागि काम गरिरहेछ। 4 को लागि काम गर्दाखेरि चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो माथिकै स्ट्रक्चरमा परिसक्यो यो पनि माथि नै परिसक्यो माथि नै परिसक्यो अनि यो चारवटा चाहिँ हामीले नयाँ स्ट्रक्चर बनाउँदैछ भनेपछि अगाडिको यो चारवटालाई कपी गरेर कन्ट्रोल सी र यहाँ तल लगेर कन्ट्रोल प्लस भी गरिदिनु भयो भने तपाईँको कस्तो खालको स्ट्रक्चर भने 4 सम्मको स्ट्रक्चर चाहिँ बन्छ है। र यहाँ हेर्नुहुन्छ भने 4 सम्मको स्ट्रक्चर बनाऊ। अब 5 को लागि मैले के गर्नु पर्यो 5 को लागि त अलरेडी स्ट्रक्चर बन्यो यो पनि बनिसक्यो यो पनि बनिसक्यो यो पनि बनिसक्यो यो बनिसक्यो बाँकी भनेको यो मात्रै स्ट्रक्चर बाँकी छ भनेपछि मैले के गर्नु पर्यो नयाँ रो बनाउने। सो टिआर भनेर नयाँ रो बनाउँछु अनि त्यसपछि त्यसमा टिडी लेखेर 5 लेख्थेँ भनेदेखि चाहिँ यहाँसम्मको स्ट्रक्चर बन्छ यहाँसम्म 5 सम्मको स्ट्रक्चर बन्छ है यहाँ बनिसक्यो। अब 6 मा जानु पर्यो। 6 मा के छ 6 मा यो बनाएको छैन यो बनाएको छैन यो बनाएको छैन यो सबै बनाएको छैन भनेपछि 1 2 3 4 5 6 7 वटा टिडी बनाउनु पर्यो मैले यसमा 6 को लागि। सो टिआर लेख्छु। अब टिडी 6 चोटि लेख्थेँ है 1 अनि 5 चोटि कपी गर्छु यसलाई ल 2 3 4 5 6 है यहाँसम्म बनायो भनेदेखि अनि यहाँ 6 लेख्यो भनेदेखि 6 सम्मको स्ट्रक्चर बन्यो है। तर यहाँ के छैन भनेदेखि चाहिँ यसले कतिवटा खाइरहेछ भनेदेखि तपाईँको फर एक्जाम्पल 1 2 3 4 5 6 7 8 वटा स्ट्रक्चर चाहिन्छ हामीले कतिवटा भने 1 2 3 4 5 6 वटा दुईटा फेरि थप्नु पर्यो 6 7 है। यसलाई हेर्नुहुन्छ भनेदेखि तपाईँको यो 6 को स्ट्रक्चर बन्यो है 6 सम्मको स्ट्रक्चर बन्यो
किनभनेदेखि यहाँ त माथिले त कुनै पनि बनाइसकेको थिएन, सो नयाँबाटै बनाउनु पर्यो नि त। सो 8वटा स्ट्रक्चर बनायो। अब 7 नम्बरको स्ट्रक्चर बनाउनको लागि हामीलाई कतिवटा चाहियो? 1 2 3 4 5 6 वटा नयाँ स्ट्रक्चर चाहियो। भनेपछि म टीआर गर्छु। टीआर गरेर 6 वटा म कपी गर्छु माथिकै है, किन डबल चोटि लेखिरहनु। सो 6 लेखेँ र यहाँ 7 लेखेँ है। सो 7 सम्मको स्ट्रक्चर, यो 7 वाला रोको स्ट्रक्चर बनाउँदैछु। र यहाँ हेर्नुहुन्छ भनेदेखि यहाँ दुईटा मात्रै, यहाँ दुईटा खाली स्पेस भयो। किन खाली स्पेस भयो भनेदेखि हामीले यसको रो स्प्यान चाहिँ कति दिनुपर्छ, सरी कोलम स्प्यान चाहिँ 2 दिनुपर्छ, यसको पनि कोलम स्प्यान 2 दिनुपर्छ। भनेपछि हाम्रो थर्डको रो स्प्यान चाहिँ कोलम स्प्यान चाहिँ मैले कति दिनु पर्यो? 3 दिनु पर्यो। त्यो गऱ्यो भनेदेखि यहाँ तपाईँको दुईटा स्ट्रक्चर यसले खायो। त्यस्तै सरी मैले 3 दिन्छु, 2 दिनु पर्थ्यो। त्यसपछि हाम्रो फेरि 1 2 3 4 5 फिफ्थको 1 2 3 4 5 फिफ्थ वाला टिडीको चाहिँ कोल स्प्यान पनि कति हुन्छ? 2 हुन्छ। र यो गर्यो भनेदेखि चाहिँ तपाईँको स्ट्रक्चर बन्यो है त। यो हाम्रो स्ट्रक्चर जुन थियो होइन टेबलको स्ट्रक्चर ठ्याक्कै बन्यो। अब यो टेबलमा चाहिँ तपाईँले अब डेटाहरू हाल्नु पर्यो भनेदेखि चाहिँ अब के गर्नु पर्यो? यही टिडीमा अथवा तपाईँको यही टिडीमा गएर चाहिँ तपाईँले डेटाहरू हाल्न सक्नुहुन्छ। जस्तो यहाँ फर्स्ट नेम भन्ने होला राम थापा होइन, राम थापा। त्यसपछि तपाईँको ल उसको लास्ट नेम चाहिँ सरी राम, फर्स्ट नेम राम, लास्ट नेम थापा। यसरी हालिदिनु भयो भने चाहिँ तपाईँको डेटाहरू चाहिँ यहाँ आएर चाहिँ यसरी बस्छ होइन। सो यस्तो खालको कम्प्लेक्स स्ट्रक्चरहरू बनाउनु पर्यो भनेदेखि चाहिँ तपाईँलाई यसरी बनाउन सकिन्छ रो स्प्यान र कोलम स्प्यान। र यसमा चाहिँ तपाईँले अझै राम्ररी नै कलरहरू मिक्स गरेर बनाउन सकिन्छ सिएसएस युज गरेर है। त्यसलाई चाहिँ अलिकति ब्युटिफुल होइन, यो कुरा चाहिँ हामी सिएसएस पढ्दाखेरि चाहिँ हामी गर्छौँ है त। सो दिस मच फर टुडे। Thank you so much. And if you got any confusion in understanding table structures, please comment down in the video. Thank you.